साथीहरु युट्युब च्यानल खोल्नु त हाम्रो सिर्फ 2 मिनेट या 3 मिनेटको काम मात्रै हो। युट्युब च्यानल त हामीले 2 मिनेट 3 मिनेट ढिलो भने 5 मिनेट नभए 10 मिनेटसम्म हामीले युट्युब च्यानल त खोलेर सकि नै हाल्छ। र यसको इम्पोर्टेन्ट जुन सेटिङहरु हुन्छ नि तिनी च्यानलहरु त जस्तै मानौं तपाईले कुनै पनि च्यानलमा इम्पोर्टेन्ट सेटिङहरु गर्नु भएको छैन, त्यो च्यानल न लुक्स राम्रो देखिन्छ न त त्यो च्यानल सर्च गर्दा नै भेटिराखेको हुन्छ। र हामीले कहाँनेर गल्ती गरिरहेको हुन्छ जुन हामीले च्यानल खोल्ने बेला जुन हाम्रो जुन कुतेमा इम्पोर्टेन्ट खालका सेटिङहरु हुन्छ जुन सेटिङहरु हामीले सेट नगरेसम्म नि हामीले न हाम्रो च्यानल सर्चमा आउँछ न हाम्रो च्यानलमा धेरै भ्युज आउने सम्भावना हुन्छ भिडियोमा। साथीहरु आज मैले तपाईलाई एकदम मस्ट 5 वटा सेटिङहरु यस्तो इम्पोर्टेन्ट सेटिङहरु बताउँछु कि त्यो सेटिङहरु तपाईले पनि अन गर्नु भएको छ भने ठिकै छ, यदि अन गर्नु भएको छैन भने चाहिँ तपाईले गएर मैले सिकाएको तरिकाले तपाईले पनि त्यो सेटिङहरु अन गर्नु ल, ताकि तपाईको च्यानल सर्चमा आउँछ। तपाईको च्यानलको हरेक सेटअपहरु कसरी गर्ने म तपाईलाई सिकाउन गइरहेको छु। र यदि युट्युब च्यानलै खोल्नु भएको छैन, युट्युब च्यानलै खोल्न जान्नु भएको छैन भने चाहिँ मैले यसको भिडियो बनाएर अलरेडी पहिले मेरो च्यानलमा मैले हालिसकेको छु र डिस्क्रिप्सनमा पनि लिंक हालिदिएको छु, गएर चेक गर्नु होला। र यदि तपाईले खोल्न जान्नु भएको छैन त्यो भिडियो हेर्पछि पक्कै पनि तपाईले आफ्नो युट्युब च्यानल खोल्न सक्नुहुन्छ। साथीहरु सबभन्दा पहिला मैले तपाईलाई म स्क्रिन लगाइदिएको छु साइडमा, स्क्रिन हेर्नुस्, त्यसपछि म तपाईलाई यहाँ बताउँछु पनि। साथीहरु तपाईले देख्न सक्नुहुन्छ यहाँदेखि मैले मेरो च्यानल मैले कसरी सेटअप गरेको छु जुन तपाईले देख्न सक्नुहुन्छ यहाँनेर भ्यू च्यानल भयो। साथीहरु भ्यू च्यानल भयो, यदि भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ माथि मैले यहाँनेर ब्यानर लगाएको छु। जुन माथिको भाग देख्नु भएको छ यो भागलाई भन्छ ब्यानर। अब च्यानल आर्ट पनि भन्छ र ब्यानर पनि भनेर भन्छ यसलाई। ब्यानर लगाए, यो ब्यानर भयो। त्यसपछि यहाँ तल आएर मैले लोगो लगाए। यो लोगो मैले हिजो मात्र क्रिएट गरेको थिएँ है साथीहरु, योभन्दा पहिला मैले आफ्नै फोटो लगाएको थिएँ। यो लोगो मैले आफै बनाएको। तपाईले देख्न सक्नुहुन्छ यहाँनेर मैले लोगो लगाए। लोगो लगाइसकेपछि तल डिस्क्रिप्सन अब च्यानलको बारेमा केही लेख्नु पर्ने हुन्छ। जुन तपाईले देख्न सक्नुहुन्छ डिस्क्रिप्सन यहाँनेर तपाईले च्यानलको बारेमा केही लेख्नु पर्ने हुन्छ। यहाँनेर मैले यत्रो केही यहाँ च्यानलको बारेमा पनि लेखेर मैले हालेँ, किनकि तपाईले अब यहाँ के लेख्ने कस्तो लेख्ने हुन्छ साथीहरु। धेरै साथीहरुले के लेख्ने होला कस्तो लेख्ने होला भनेर तपाईले जुन च्यानल खोल्न जे काम गर्न गइरहनु भएको छ त्यही काम सम्बन्धी त्यही काम रिलेटिभ मैले तपाईलाई जस्तो मानौँ कि तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मैले हाम्रो यस च्यानलमा यस्तो खालीको भिडियोहरु हाल्ने गर्छु र यहाँ हरेक दिन हाल्छु, या हप्तामा एकचोटी चाहे महिनामा एकचोटी त्यस्तो खालीको कुनै पनि आफ्नो च्यानलको बारेमा तपाईले लेख्नु होला। र एउटा इम्पोर्टेन्ट एउटा बिर्सिनै नहुने कुरा चाहिँ एउटा जीमेल चाहिँ तपाईले यहाँनेर एड गर्नुपर्ने हुन्छ। यहाँनेर एउटा जीमेल चाहिँ तपाईले हाल्नु पर्ने हुन्छ। र जीमेल यहाँदेखि हाल्न मिल्दैन। तपाईले देख्न सक्नुहुन्छ जीमेल हाल्नलाई हामीले क्रोम ब्राउजरमा गएर whitestudio.youtube.com गरेर त्यहाँदेखि हामीले भित्र गएर नि सेटिङबाट सबै सेटिङ भनेको क्रोम ब्राउजरबाटै गर्न मिल्छ। र युट्युबदेखि गर्ने सेटिङ भनेको त यति मात्रै हो, नाम चेन्ज गर्ने, अब लोगोहरु लगाउने, ब्यानर लगाउने, त्यति मात्रै हो। अरु बाँकी सबै सेटिङहरु हामीले क्रोम ब्राउजरमा गएर गर्नुपर्ने हुन्छ। अब तपाईले देख्न सक्नुहुन्छ यहाँदेखि मैले अब मेरो फेसबुकको लिंक पनि देखाएको छ, अर्को युट्युब च्यानलको लिंक पनि दिएको छु, मसँग अर्को युट्युब च्यानल पनि छ त्यसको लिंक पनि त्यहीँ लिएर हालिदिएको छु मैले। तपाईले देख्नुहुन्छ यति गरिसकेपछि यहाँदेखि हामीले यसको बारेमा सब लेखिसकेपछि हामी क्रोम ब्राउजरमा गएर सिकाउँछु मैले तपाईलाई। क्रोम ब्राउजरबाट सबै चीज सिकाउने छु। ध्यान दिएर भिडियोको अन्तिमसम्म पढ्नुस् र च्यानलमा नयाँ भए च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस्। साथीहरु तपाईले देख्न सक्नुहुन्छ क्रोम ब्राउजरमा म आइसकिसकेसँगै तपाईले देख्न सक्नुहुन्छ यहाँनेर ध्यान दिएर हेर्नु होला। यहाँनेर तपाईले देख्न सक्नुहुन्छ सर्च गर्ने ठाउँ आउँछ। जस्तै केही चीजहरु सर्च गर्ने ठाउँ तपाईलाई दुई ठाउँ देखाइदिन्छ। एक ठाउँ यहाँनेर सर्च गरेर देखाइदिएको छ, एक ठाउँ यहाँ माथि सर्च गरेर यहाँदेखि सर्च गर्ने ठाउँ आउँछ। सर्च गर्ने ठाउँमा तल्लो ठाउँमा तपाईले ध्यान दिएर हेर्नु, यो ठाउँमा तपाईले सर्च नगर्नु ल। त्यो ठाउँमा तपाई मैले जहाँ लगेर जान लागेको छु तपाईले त्यो ठाउँमा तपाई नपुग्न पनि सक्नुहुन्छ यहाँदेखि। सो कारणले गर्दा माथिको योमा सर्च गर्नु होला। मैले जे भन्छु त्यही सर्च गर्नुस् नि त साथीहरु। यहाँनेर माथि लेख्नुस् studio.youtube.com साथीहरु। नर्मली यही लेखेर यसलाई सर्च गर्नुस्। यति गरेर सर्च गरेपछि तपाईले यहाँ तल देख्नुहुन्छ कन्टिन्यू टु स्टुडियो लेखेर आउँछ, योमा क्लिक गर्नुस्। तपाईँ त्यसपछि तपाई भित्र पुग्नुहुन्छ। अहिले यति भित्र पुगिसकेपछि तपाईले यहाँ च्यानलको हरेक सेटअपहरु तपाईलाई च्यानल सर्चमा लिनेदेखि लिएर तपाईको च्यानलको हरेक सेटअपहरु म तपाईलाई सिकाउने छु र कसरी सबै सेटिङहरु अन गर्छन्, कसरी हामीले इनेबल गर्ने सबै तरिकाहरु म तपाईलाई ध्यान दिएर सबै सिकाउने छु। ध्यान दिएर भिडियोको अन्तिमसम्म मात्रै बन्देर तपाईले यहाँनेर हेर्नुस्। र मैले तपाईले देख्न सक्नुहुन्छ अक्षर यहाँ केही सानो देखिन्छ होला, तर तपाईले मैले जुम गरेर देखाउने कोसिस गर्नेछु ताकि तपाईले बुझ्न एकदम सही हुन्छ। यतिको चाहिँ तपाईले देख्न सक्नुहुन्छ हामीले मोस्ट इम्पोर्टेन्ट सेटिङ पहिलो नम्बरको सेटिङ भनेको त हामीले यहाँ तल एउटा कर्नरमा तपाईले साइडमा हुन्छ, यहाँ साइडमा तपाईले देख्न सक्नुहुन्छ यहाँनेर तपाईले एउटा सेटिङको अप्सन देखाइदिएको हुन्छ। सानो एउटा सेटिङको फुल जस्तो एउटा सानो एउटा बक्स जस्तो देखाइदिन्छ। अलिकति जुम गरेर तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्नु भएको यहाँनेर सेटिङको अप्सन देखाइदिएको। सेटिङमा तपाईले क्लिक गर्नुस्। यो सेटिङमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ अलिकति तपाई भित्र पुग्नुहुन्छ। अलिकति भित्र पुग्नु पनि तपाईले यहाँ सेकेन्ड नम्बरमै च्यानल लेखेर आएको हुन्छ। यो तपाईले फोटो जुम गरेर जुम सानो ठुलो गराएको अनुसार तपाईले जुम गरेर यस्तो गरेर जुम गरेर सानो ठुलो बनाएर आफ्नो इच्छा अनुसार तपाईले यसलाई पढ्न सक्नुहुन्छ। सानो हुँदाखेरि तपाईले बुझ्नु भएन भनेपछि साथीहरु
साथीहरु तपाईले देख्नुहुन्छ यति गरेपछि सेकेन्ड नम्बरमा हेर्नु च्यानल लेखेर आएको छ च्यानलमा तपाईले क्लिक गर्नु होला च्यानलमा क्लिक गरिसकेसँगै तपाईले देख्न सक्नुहुन्छ अब यदि नयाँ च्यानल खोलेको साथीहरु त ठिकै छ उहाँहरुले गर्न जान्नु भएको छैन उहाँहरुको पनि ठिकै छ यदि पुरानो च्यानल खोलिरहेर पनि यदि सेटिङहरु गर्नु भएको छैन आफ्नो च्यानल सर्चमै आएको छैन भने चाहिँ यो भिडियोमा तपाईलाई एकदम कामको छ हेर्नुस् है साथीहरु अब तपाईले देख्न सक्नुहुन्छ बेसिक इन्फो जुन नर्मल तपाईले देख्न सक्नुहुन्छ यहाँनेर सबैभन्दा पहिला आएर यस्तो च्यानलमा आइसक्यो यस्तो भएको छ यति यस्तो आइसक्यो तपाईले अर्को यहाँनेर केही पनि नगर्नु अब साइड तपाईले देख्न सक्नुहुन्छ जुम गरे यहाँनेर हेर्नुस् फ्युचर एलिजिबिलिटी लेखेर यहाँनेर अप्सन आएको छ यसमा क्लिक गर्नु मोस्ट इम्पोर्टेन्ट सेटिङ यहाँदेखि हुन्छ तपाईले ध्यान दिएर हेर्नु होला यिनी चीज हामीले एनी हाउ युट्युबमा काम गर्न छ भने जसरी पनि यिनी चीजहरुलाई हामीले इनेबल गर्नुपर्ने हुन्छ यिनी चीजहरुलाई हामीले अन गर्न यिनी सेटिङहरु चाहिँ हामीले सेटअप गर्नुपर्ने हुन्छ साथीहरु अब तपाईले देख्न सक्नुहुन्छ यहाँनेर तपाईले देख्न सक्नुहुन्छ यो माथिल्लो भाग यसलाई इनेबल पहिल्यै हुन्छ यो भाग सरी अलिकति तल भयो तपाईले देख्न सक्नुहुन्छ यहाँनेर यो भाग हुन्छ नि यो भाग हाम्रो पहिले नै इनेबल हुन्छ र सेकेन्ड नम्बर र थर्ड नम्बरको इनेबल हुन्न यहाँदेखि हामीले सेकेन्ड नम्बर र थर्ड नम्बरको इनेबल गर्नको लागि साथीहरु हामीले फोन नम्बरदेखि भेरिफाई गर्नुपर्ने हुन्छ यहाँदेखि भेरिफाइड फोन नम्बर भन्ने हुन्छ फोन नम्बरदेखि हामीले भेरिफाई गर्नुपर्ने हुन्छ र फोन नम्बरदेखि भेरिफाई गर्यौं भने चाहिँ हामीले के फाइदा हुन्छ त फाइदा पनि त जान्नु पर्यो नि हामीले त्यतिकै सेटिङ यो अन गर त्यो अन गर भन्न अन गरेर मात्रै त भएन हामीले यसकोबाट फाइदा के हुन्छ त्यो पनि त जान्नु पर्यो त्यो पनि सिक्नु पर्यो हामीले फोन नम्बरदेखि हाम्रो युट्युब च्यानल हामीले भेरिफाई गरे भनेपछि हामीले 15 मिनेट भन्दा माथिको भिडियोहरु हामीले युट्युबमा अपलोड गर्न पाउँछौं यदि तपाईले चेक गर्नुस् विश्वास लाग्दैन नि फोन नम्बरदेखि च्यानल भेरिफाई गर्नु भएको छैन भने 15 मिनेट भन्दा माथिको भिडियो तपाईले युट्युबमा अपलोड गर्न पाउनुहुने छैन साथीहरु त्यसपछि 15 मिनेट भन्दा माथिको भिडियो अपलोड गर्न पाइन्छ फोन नम्बर भेरिफाई गरेपछि त्यसपछि कस्टम थम्बनेल्स लेखेको छ थम्बनेलहरु जुन थम्बनेल हुन्छ नि भिडियोमा लगाउने थम्बनेलहरु जस्तै फोटो जस्तै अगाडि जब थाहा भएको त थम्बनेल भने ठिकै छ थाहा नभएको होला फोटो जस्तै हुन्छ नि भिडियोमा लगाउने त्यो लगाउन पाइदैन हामीले फोन नम्बरदेखि भेरिफाई गरेनौं भनेपछि अनि 3 नम्बरमा आएर छ लाइभ स्ट्रिम हामी फोन नम्बरदेखि हाम्रो च्यानललाई भेरिफाई गरेको छैनौं भनेपछि हामी लाइभ स्ट्रिम बस्नु मिल्दैन लाइभ स्ट्रिम लाइभ गर्नै मिल्दैन हामी लाइभ आउनै मिल्दैन किनकि यो एकदम इम्पोर्टेन्ट सेटिङ हो नम्बर 1 मा रहेको इम्पोर्टेन्ट सेटिङ हो यसलाई अहिलेसम्म पनि तपाईले यो भिडियो हेर्दासम्म पनि तपाईले भेरिफाई गर्नु भएको छैन भने तपाईले आफ्नो च्यानललाई फोन नम्बरदेखि भेरिफाई गरिहाल्नु होला र अनि तपाईले अर्को आउँछ थर्ड नम्बरमा तपाईले देख्न सक्नुहुन्छ यहाँनेर तपाईले देख्न सक्नुहुन्छ थर्ड नम्बरमा यो आउँछ थर्ड नम्बरमा तपाईलाई आउँछ यहाँदेखि तपाईले यसलाई 2-3 माध्यमबाट तपाईले 2-3 वटा माध्यमबाट देखिएर तपाईले भेरिफाई गर्न सक्नुहुन्छ यसको फाइदाहरु चाहिँ तपाईले देख्न सक्नुहुन्छ यसको फाइदाहरु त्यति खासै त्यस्तो छैन यसलाई अटोमेटिक पनि आफै पनि यो च्यानल पुरानो भयो भने यो आफै पनि इनेबल हुन्छ र यदि हामीले तत्कालै च्यानल खोल्दा बित्तिकै हामीले यसलाई पनि इनेबल गर्छु भन्ने चाहनुहुन्छ भनेपछि कि हामीले फेसको स्क्यान गरेर फेस यसरी अगाडि क्यामेरामा यस्तै फेस देखाएर पनि यता हेर्न भन्छ हेर्न भन्छ यस्तो गरेर हामीले यसलाई इनेबल गर्न सक्छौं र कुनै आइडीबाट पनि हामीले यसलाई इनेबल गर्न सक्छौं साथीहरु यदि म आइडीबाटै गर्छु भने नागरिकतादेखि इनेबल गर्न खोज्नुला नागरिकतादेखि कदापि इनेबल हुँदैन र यदि तपाईले यदि इनेबलै भएन भने पनि तपाईले त्यसमा कुनै पनि टेन्सन गर्नु परेको छैन यो इनेबल भएपछि हामीले क्रिएट अ पोस्ट भन्ने हुन्छ जुन हामीले कम्युनिटी गाइडलाइन कम्युनिटी हुन्छ नि कम्युनिटीमा हामीले कुनै पनि त्यहाँ कुनै पोस्टहरु कुनै पनि लेखेर कुनै पनि फोटोहरु हामीले शो गर्न हामीले हाल्न मिल्दैन यो इनेबल भएन भने यसलाई इनेबल गर्न पनि एकदम जरुरी छ र यदि अब तपाईको हालचालै अहिले नै इनेबल भएको छैन भनेपछि तपाईको च्यानलमा एउटा अलिकति पुरानो भयो तपाईले आफ्नो युट्युब च्यानलमा काम गर्दै जानु भयो भने यो अवश्य पनि आफै इनेबल हुन्छ यसलाई यसको खासै महत्त्व छैन नम्बर 2 नम्बरको फोन नम्बर हालेर भेरिफाई एकदम इम्पोर्टेन्ट छ फोन नम्बर हालेर भेरिफाई चाहिँ अवश्य गर्नु होला साथीहरु यदि यो चाहिँ तपाईले देख्न सक्नुहुन्छ एडभान्स सेटिङमा आउनुस् एडभान्स सेटिङमा आएर तपाईले आफ्नो च्यानलका सब सेटिङहरु गरिसकेपछि एडभान्स सेटिङमा आएर तपाईले देख्न सक्नुहुन्छ यहाँदेखि तपाईले यहाँ सोध्छ युट्युबले के तपाईको च्यानल तपाईले बच्चाको लागि बनाउनु भएको हो भनेर सोधेको हुन्छ साथीहरु यदि तपाईले बच्चाहरुको लागि बनाएको हो भनेपछि तपाईले यहाँनेर यस देख्नु भएको छ यस सेट दिस च्यानल एज मेड फर किड्स लेखेको छ हो मैले बच्चाहरुको लागि यो च्यानल बनाएको हो भनेर तपाईले यसमा दबाउनुस् यदि हैन भने चाहिँ तपाईले बीचमा देख्न सक्नुहुन्छ नो सेट दिस च्यानल एज नट मेड फर किड्स देख्नु भएको छ तपाईले बुझ्नु पनि भयो यदि बुझ्नु भएको छैन हैन मैले यो च्यानल बच्चाहरुको लागि बनाएको हैन
यो बच्चाहरूको लागि च्यानल होइन। यदि बच्चाहरूको लागि बनाएको भने तपाईँले यहाँ एस गर्नुपर्ने, तपाईँको भिडियोमा गएर कमेन्ट अफ हुन्छ, तपाईँको भिडियोमा कमेन्ट गर्नु मिल्दैन। हामीले बच्चाको लागि भनेर हामीले गऱ्यौँ भनेपछि यहाँनिर एस गऱ्यौँ भनेपछि तपाईँको हरेक भिडियोमा कमेन्ट अफ हुन्छ र तपाईँले जति कोसिस गरे पनि त्यहाँदेखि तपाईँको भिडियोमा कमेन्ट अन गर्न युट्युबदेखि खोल्दैन र यहीँ आएर तपाईँले यो सेटिङलाई अन अफ गर्नुपर्छ, त्यसपछि मात्र तपाईँको यहाँदेखि खोल्छ। यो पनि तपाईँले नोमा टिक लगाउनु होला। यति गरिसकेपछि तपाईँले देख्नुहुन्छ बेसिक इन्फो। अब मेन त रिजन यही हुन्छ, बेसिक इन्फो। बेसिक इन्फो भनेको बेसिक इन्फर्मेसन हो। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँ एकदम रिजन दिन्छ, तपाईँको कन्ट्री जुन देख्नु भए म अहिले इन्डियामा भएको कारणले म इन्डिया चुज गरेको छु। तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, एकदम जरुरी छ कि तपाईँ साथीहरू यहाँदेखि आफ्नो कन्ट्री चुज गर्नुपर्ने। हामीले आफ्नो कन्ट्री अनिवार्य चुज गर्नुपर्ने हुन्छ। हामी कुन ठाउँमा छौँ, कहाँ छौँ, के छौँ, त्यो हामीले अनिवार्य चुज गर्नुपर्ने, ताकि युट्युबलाई थाहा हुन्छ कि यो मान्छे यो ठाउँमा छ र यसको भिडियो यो ठाउँमा देखाउनु पर्छ भनेर युट्युबलाई थाहा हुनुपर्छ साथीहरू। अनि त्यसपछि अलिकति तल आएर तपाईँले देख्न सक्नुहुन्छ किबोर्ड्स लेखेर आएको हुन्छ। कतिपय साथीहरूलाई किबोर्ड्स भनेको के थाहै छैन होला। यही हो साथीहरू, तपाईँको च्यानल सर्चमा ल्याउने काम केही किबोर्ड्सले गर्छ। तपाईँको च्यानल चाहे ठुला एबिसिडीबाट ठुला अक्षरबाट तपाईँले लेख्नु भएको छ, चाहे साना अक्षरबाट लेख्नु भएको छ, चाहे उल्टो सिधा गराएर जे पनि गराएर तपाईँले लेख्नु भएको छ नि, तपाईँको च्यानलमै सर्चमा ल्याउने, तपाईँको च्यानल खोजेर भेटाएर अगाडि लिने भनेको मेन ठुलो हात भनेको किबोर्डको हुन्छ। यहाँनिर तपाईँको मैले एक्टिभ राजा मेरो युट्युब च्यानल छ भने तपाईँले देख्न सक्नुहुन्छ मैले लेखेको किबोर्डहरू तपाईँले ध्यान दिएर हेर्नुहोस्। एक्टिभ राजा, त्यसपछि फेरि अर्को एक्टिभ राजा तपाईँले देख्नु भएको नि, एक्टिभ राजा कस्तो स्टाइलमा लेखेको छु सबै तपाईँले देख्नु भएको छ नि। सोसल मिडिया है त, अनलाइन टिप्स, सोसल मिडिया टिप्स तपाईँले देख्नु भएको छ। यिनी सबैको माध्यमबाट मेरो च्यानल सर्चमा आउँछ र तपाईँले पनि आफ्नो च्यानलको नामहरू उल्टा सिधा यताउता गराएर तपाईँले आफ्नो च्यानलको नामको किबोर्डहरू यहाँनिर हाल्नुपर्ने हुन्छ, ताकि बल्ल तपाईँको च्यानल सर्चमा आउँछ। यति गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ अब यहाँनिर अपलोड डिफल्ट लेखेर आएको हुन्छ, यहाँनिर तपाईँले क्लिक गर्नु होला 3 नम्बरमा। अपलोड डिफल्टमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर भ्याजिलिटी लेखेर आएको छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ यसलाई अनलिस्टेडमै गरिदिनु होला, किनकि हामीले भिडियो यहाँ यसको मतलब यो कि हामीले भिडियो हाल्दा बित्तिकै डाइरेक्ट पब्लिक गर्ने या प्राइभेटमा राख्ने या अनलिस्टेडमा राख्ने भन्ने हुन्छ। यसमा हामीले अनलिस्टेडमै क्लिक गरिदिनु होला, अनलिस्टेडमा हुन्छ। यति भइसकेपछि अरू पनि चिजहरू यहाँनिर छ। यहाँ देख्नु भएको छ ट्यागहरू लेखेको छ, तल ट्याग लेखेको छ। यहाँ ट्याग हामीले हाल्यौँ भनेपछि, किनकि हामीले एउटै भिडियो हालिरहने कुरो हुन्न, हाम्रो अलग अलग खालको भिडियो हालिन्छ। यहाँ राखेको ट्यागले चाहिँ हाम्रो यो ट्यागले चाहिँ पछि हामीले भिडियो हाल्दाखेरि अटोमेटिक हाम्रो भिडियोमा त्यो ट्याग भएर जान्छ र हामीले खासै यसमा गर्नुपर्ने भने हाल्नुपर्ने छैन। यति चाहिँ तपाईँले यहाँ फेरि एडभान्स सेटिङ आउँछ। एडभान्स सेटिङमा आइसकेपछि मोस्ट इम्पोर्टेन्ट सेटिङ यहाँ पनि तपाईँले आफ्नो एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ। यहाँनिर धेरै चिज छ, 3-4वटा चिज सोध्छ, 3-4वटा चिजहरूलाई हामीले राम्रोसँग सबै सेटअप गर्नुपर्ने छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि तपाईँलाई सोधेको छ भिडियो ल्याङ्ग्वेज सोधेको छ, तपाईँको भिडियो कुन ल्याङ्ग्वेज हो भनेर सोधेको छ। युट्युबलाई बुझाउन सक्नुपर्छ कि हाम्रो भिडियो यो ल्याङ्ग्वेजको हो भनेर। युट्युबलाई बुझाउन नसक्दासम्म नि तपाईँले देख्न सक्नुहुन्छ हामीले युट्युबलाई बुझाउन सकिनौँ भनेपछि नि अनि हामीलाई युट्युबले कहाँनिर पठाउँछ त भिडियो, हाम्रो भिडियो कहीँ पनि पठाइदिन्न, हाम्रो भिडियो कहीँ पनि सेट गर्दैन साथीहरू। तपाईँले देख्छ हामीले भिडियो ल्याङ्ग्वेज, हाम्रो भिडियोको ल्याङ्ग्वेज जे छ त्यो हामीले चुज गर्नु। मेरो भिडियोको ल्याङ्ग्वेज नेपाली हो, मैले यहाँनिर नेपाली चुज गरेको छु। अनि टाइटल एन्ड डिस्क्रिप्सन ल्याङ्ग्वेज समेको छ। तल तपाईँ टाइटल कुन ल्याङ्ग्वेजमा हाल्नुहुन्छ, डिस्क्रिप्सन कुन ल्याङ्ग्वेजमा हाल्नुहुन्छ, तपाईँले त्यो पनि चुज गर्नुहुन्छ। मैले यहाँनिर नेपाली लेखेको छु, मेरो टाइटल डिस्क्रिप्सन नेपाली नै हुन्छ, त्यसबाट नेपाली गरेको छु। अनि त्यति गरिसकेपछि तपाईँले यहाँनिर मस्त एउटा धेरैभन्दा धेरै इम्पोर्टेन्ट सेटिङ भनेको क्याटेगोरी हुन्छ। एउटा युट्युब च्यानल खोलिसकेपछि मेन भूमिका भनेको क्याटेगोरीको रहन्छ, किनकि कस्तो खालको भिडियो हाल्ने भने क्याटेगोरीले नै गर्छ, क्याटेगोरीमा नै डिसाइड गर्ने हुन्छ। त्यसैले आफ्नो क्याटेगोरी यहाँदेखि तपाईँले चुज गर्नु होला। तपाईँले टाइप गर्नु पर्दैन, नर्मली तपाईँले यहाँ साइडमा दबाउनु भने तपाईँको धेरै क्याटेगोरीहरू सब जति पनि क्याटेगोरी छन् युट्युबमा सबै क्याटेगोरी तपाईँले यहाँ देखाइदिन्छ। यिनी क्याटेगोरीहरू तपाईँले चुज गर्नु होला। यति गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ। यति गरिसकिसकेपछि तपाईँले यहाँनिर सेभ लेखेर आएको छ, नर्मली सेभ गरिदिनु होला। सेभ त्यहाँ सानो अक्षरमा सेभ लेखेको छ, सेभ गरिदिनुहोस्। अब यति गरिसकिसकेपछि हाम्रो आदि सेटिङ त भइसकिसक्यो हाम्रो युट्युब च्यानलको। अब साथीहरू हामीले अझै पनि केही गर्न बाँकी छ। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो च्यानलमा हामीले धेरै चिजहरू गर्न त बाँकी नै छ। तपाईँले ध्यान दिएर अझै पनि हेर्नुहोस्, तपाईँले ताकि राम्रोसँग हेर्नु भने तपाईँले बुझ्न सक्नुहुनेछ। यदि तपाईँले भिडियोमा हेरेर टाइम पास गरिरहनु भएको छ, 2 सेकेन्ड 3 सेकेन्ड भिडियो हेरेर तपाईँ भिडियोबाट ब्याक हुनु भएको छ, भिडियो पुरै सुरुदेखि लिएर अन्तिमसम्म तपाईँले भिडियो हेर्नु भएको छैन भने चाहिँ तपाईँले केही गरे पनि तपाईँले
बुझ्न सक्नुहुने छैन साथीहरू। अब तपाईँले देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर आएर तपाईँले यो साइडमा हेर्नु होला कर्नरमा हेर्नु होला जुन यो भाग हुन्छ यो भागमा तपाईँले यहाँनिर क्लिक गर्नु होला कि यहाँनिर यो कस्टमाइज हो च्यानल कस्टमाइज पनि गर्न जान्नुभयो च्यानल कस्टमाइज गर्ने अब च्यानल कस्टमाइज कसरी गर्ने त साथीहरू तपाईँले ध्यान दिएर हेर्नुहोस् अब च्यानल कस्टमाइज गर्नुपर्ने हुन्छ हामीले हाम्रो च्यानल कस्टमाइज गर्नै पर्ने हुन्छ किनकि हाम्रो च्यानललाई कस्टमाइज गर्नैपर्छ तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि आएर बेसिक इन्फोमा जानुहोस् तपाईँले यहाँदेखि च्यानलको नाम यहीँदेखि चेन्ज गर्न सक्नुहुन्छ अब युट्युबदेखि पनि गर्न सकिन्छ यहाँदेखि पनि गर्न सकिन्छ एक्टिभ राजा मेरो च्यानलको नाम भयो मेरो ह्यान्डल एक्टिभ राजा -11 यो भयो त्यसपछि तल आएर मैले डिस्क्रिप्सन लेखेको थिएँ डिस्क्रिप्सनमै सबै यहाँनिर आयो तपाईँले देख्न सक्नुहुन्छ त्यसपछि च्यानल युआरएल पनि यहीँनिर आयो तपाईँले केही लिङ्कहरू जुन तपाईँले देख्नु भएको छ नि मैले यहाँनिर फेसबुक लेखेको छु फेसबुकको युआरएल मैले यता हालिदिएको छु अनि युट्युब लेखेको छु अर्को च्यानल युट्युबको च्यानलको लिङ्क यता हालिदिएको छु तपाईँसँग इन्स्टाग्राम ट्विटर जुनै पनि छ यहाँदेखि एड लिङ्कमा दबाउनुहोस् यहाँदेखि तपाईँले के हो त्यो पनि लेख्नुपर्छ हामीले के को लिङ्क हाल्नु लाग्यो तपाईँले फेसबुक भनेपछि फेसबुक लेख्नुहुन्छ तपाईँले नभए ट्विटर भयो ट्विटर इन्स्टाग्राम भयो इन्स्टाग्राम तपाईँले के को लिङ्क हाल्नु लाउनु भयो त्यो तपाईँले मेन ध्यान दिनुपर्ने कुरा हुन्छ र तपाईँले यहाँनिर तल आएर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा इमेल एड गर्नुपर्ने हुन्छ यो इमेल इम्पोर्टेन्ट छ एकदम इमेल एड गर्नुपर्ने हुन्छ कुनै पनि बिजनेस गर्नको लागि हामीले यहाँदेखि इमेल इम्पोर्टेन्ट हुन्छ हामीले इमेल चाहिँ अनिवार्य रूपमा एड गर्नुपर्छ इमेल कुन इमेल हाल्यो भने जुन इमेलबाट तपाईँले च्यानल खोल्नु भएको छ त्यो इमेल नहाल्नु होला अर्को खालीको इमेल तपाईँले यहाँनिर हाल्नु होला तपाईँले देख्न सक्नुहुन्छ त्यसको प्रायोरिटी यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले देखाइदिएको छ यिनी भागहरू तपाईँले त अब हेर्नुहुन्छ होला तर बुझ्नुहुन्न केही पनि जुन तपाईँले ध्यान दिएर हेर्नुहोस् तपाईँले यहाँनिर देखाइदिएको छ होला मैले यहाँ माथि लोगो लगाएको छु लोगो देखाइदिएँ यो मेरो युट्युब च्यानलको लोगो हो यो लोगो देखाइदियो अलिकति जुम गरेर देखेको छु तपाईँले देख्नु भएको छ मेरो यो ब्यानर हो यो ब्यानर पनि देखाइदियो यो च्यानल आर्ट पनि देखाइदियो र अलिकति तलतिर आएर एउटा यस्तो हुन्छ कि यो जुन तपाईँ देख्नु भएको च्यानलको लोगो हुन्छ यो लोगो हुन्छ नि यो लोगो भिडियोमा वाटरमार्क जस्तै रहन्छ यो भिडियोलाई तपाईँले कहाँनिर गर्ने इन्टर भिडियो कस्टम स्टार्ट टाइम भनेको छ इन्ड अफ भिडियो तपाईँले कहाँनिर इन्टर भिडियोमा तपाईँले क्लिक गर्दै यहाँदेखि सबै गरेर माथि पब्लिक्स लेखेर आउँछ होइन र यसलाई पब्लिक्स गरिदिनु होला त किनकि तपाईँको भिडियोमा जस्तै काइन मास्टरदेखि भिडियो एडिट गरेपछि काइन मास्टरको लोगो त्यहाँ देखाउँछ नि त्यस्तै गरेर देखाउँछ तपाईँले यदि विश्वास लाग्यो मेरो भिडियो तपाईँले हेरिरहनु भएको त्यो भिडियोलाई यस्तै गरेर मोबाइल तेर्सो पारेर हेर्नुहोस् त तल मेरो वाटरमार्क देखिन्छ तल तपाईँले मेरो लोगो देखाउँछ मेरो फोटो तपाईँले तल देख्नुहुन्छ यस्तै गरेर तेर्सो पारेर हेर्नुहोस् देख्नुहुनेछ यिनी सबै सेट भइसकेको हुन्छ यदि भइसकेको त पहिले नै हुन्छ त यदि यहाँ आएर तपाईँले यहाँदेखि यसलाई कहाँनिर चुज गर्ने यिनी तीनवटा बक्समा तपाईँले चुज गरेर भिडियो सेट या आफ्नो लोगोहरू सेट गर्नु होला यदि गरिसकेपछि तपाईँले यहाँदेखि देख्न सक्नुहुन्छ अब बेसिक इन्फोमा तपाईँले देखाइसकिसक्यो कसरी के गर्ने सबै थाहा भइसकिसक्यो अब यहाँदेखि लेआउटमा छ लेआउटमा तपाईँले यहाँदेखि च्यानल खोल्दा बित्तिकै हाम्रो च्यानल जुन हामीले खोल्छौँ नि त्यो हामीले च्यानल खोल्दा बित्तिकै त्यहाँनिर माथि हाम्रो कुनै पनि भिडियो सो गर्छ नि त्यो भिडियो अब हामीले मानौँ यहाँदेखि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तीनवटा थोप्रा देखाइदिएको छ यदि त मैले भिडियो हालेको छु अरू भिडियो चेन्ज गर्न सक्छु तपाईँले भिडियो हाल्नु भयो भने एड भनेर देखाइदिनुहोस् यहाँ तीनवटा थोप्रा देखाइदिएको छ योमा गर्छु अनि यहाँ चेन्ज भिडियो लेखेर आएको छ चेन्ज भिडियो मेरो च्यानल खोल्दा बित्तिकै माथि सुरुमै सो गर्ने भिडियो जुन पनि अब हामीले हाम्रो जति पनि भिडियो हाल्यो त्यो मध्ये हामीले कुन भिडियो हामीलाई राम्रो लाग्छ त्यो भिडियो हामीले यहाँदेखि एड गर्न सक्छौँ त्यो भिडियो यदि कुनै पनि भिडियो हामीले एड गरिसकेर हामीले यहाँदेखि माथि यहाँ पब्लिक्स लेखेर आएको छ हामीले कुनै एड गरेपछि यहाँ निलो बल्छ पब्लिस गऱ्यौँ भनेपछि हाम्रो भिडियो कसरी सो गर्छ नि तपाईँले देख्न सक्नुहुन्छ मेरो च्यानल खोल्दा पनि तपाईँले हेर्नुहुन्छ त तपाईँले देख्न सक्नुहुन्छ म युट्युबमा गएको छु अहिले युट्युबमा गएर तपाईँले ध्यान दिएर हेर्नु होला मेरो च्यानल खोल्दा बित्तिकै तपाईँले हेरेर म मेरो च्यानलमा जान्छु म भ्यू च्यानल गएँ मेरो च्यानल खोल्दा बित्तिकै तपाईँले देख्नु भएको छ कुन भिडियो आउँछ त्यो यो भिडियो माथि सो गरेको छ यस्तो खालको सेट चाहिँ त्यहाँदेखि गर्न सकिन्छ यदि तपाईँ अहिले भिडियोको अन्तिमसम्म गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद साथीहरू यी युट्युबको एकदम महत्त्वपूर्ण सेटिङहरू थिए त जुन तपाईँलाई मैले सिकाइदिइसकिसकेँ यदि यो भिडियो हेरेर पनि यदि तपाईँले केही कुरा बुझ्नु भएन केही कुराबाट तपाईँले आफ्नो युट्युबको सेटिङ राम्रोसँग गर्न सक्नु भएन भने मेरो फेसबुकको लिङ्क डिस्क्रिप्सनमा छ जोडिनुहोस् फेसबुकमा